गुलशन झाले अर्धशतकीय इनिङ्स खेलेपछि नेपाल एसएससी प्रिमियर कप च्याम्पियन बनेको छ। तिर्पी मैदान किर्तिपुरमा मंगलबार भएको फाइनलमा संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराउँदै नेपाल च्याम्पियन बनेको हो। यससँगै नेपाल आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा छनौट भएको छ। एसिया कपमा भारत र पाकिस्तान जस्ता ठूला देशको सहभागिता रहनेछ। 10 टोली सहभागी यस प्रतियोगिताको शीर्ष 3मा परेसँगै नेपाल युएई र ओमनले एसिसे इमर्जिङ टिम्स एसिया कपको यात्रा पनि सुनिश्चित गरेका छन्। जितका लागि युएईले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 30.3 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको हो। नेपालको जितमा गुलशन झाले अर्धशतकीय इनिङ्स खेल्नुभयो। उहाँले 84 बलमा 3 चौका र 6 छक्काको मद्दतले अभिजित 67 रन बनाउनु भएको थियो। गुलशनको यो एक दिवसीय खेल जीवनको दोस्रो अर्धशतक हो। भीम सार्कीले अभिजित 36 रन बनाउनु भयो। भीमले 72 बलमा 4 चौकाको सहयोगमा उक्त रन जोड्नु भएको हो। यसअघि नेपालले ओपनर कुशल भुर्तेल र आसिफ शेखलाई एक रन र आसिफ शेखलाई 8 रनमा गुमाएको थियो। कप्तान रोहित पौड्याल पनि 1 रनमा पेभिलियन फर्किनु भएको थियो। बलिङमा युएईका रोहन मुस्ताफाले 2 विकेट लिनुभएको थियो। आयान अफजल खानले 1 विकेट लिनुभयो। त्रिवी मैदान किर्तिपुरमा लगातार वर्षाका कारण सोमबार बिचमै रोकिएको खेल मंगलबार बिहान पुनः सुचारू भएको थियो। सोमबार वर्षा हुनुअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 27.3 ओभरमा 9 विकेटको क्षतिमा 106 रन जोड्दा पानी परेपछि खेल रोकिएको थियो। मंगलबार सोही ओभरबाट सुरु भएको खेलमा युएईले 33.1 ओभरमा सबै विकेटको क्षतिमा 117 रन बनाएको थियो। युएईका लागि आसिफ खानले सर्वाधिक 46 रन बनाउनु भयो। कप्तान आर्यन लार्काले 13, मोहम्मद वसिमले 11, वसिल हमिद र जुनैद सिद्दिकीले 10-10 रन जोड्नुभयो। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सक्नु भएन। युएईलाई सस्तीमा समेट्न बलिङमा नेपालका ललित राजवंशीले 4 विकेट लिनुभयो। सन्दीप लामिछाने र करण केसीले समान 2-2 विकेट तथा सोमपाल कामी र गुलशन झाले समान 1-1 विकेट लिनुभयो। घरेलु मैदानमा दर्शकको साथमा नेपालले समूह चरणदेखि नै अपराजित यात्रा कायम राख्दै उपाधि चुमेको हो। उपाधिसँगै नेपाल 21 वर्षपछि एसिया कपमा पुगेको छ। यसअघि नेपालले सन् 2002मा पहिलोपटक एसिया कपमा स्थान बनाएको थियो। त्यतिबेला सिङ्गापुरमा भएको एसिसी ट्रफीको फाइनलमा स्थान बनाउँदै नेपाल एसिया कपमा पुगेको थियो। तर भारत र पाकिस्तानको आन्तरिक द्वन्द्वका कारण त्यति बेला एसिया कप रद्द भएको थियो, जसले गर्दा नेपालले छनौट भएर पनि खेल्न अवसर प्राप्त गरेको थिएन।